यस्तो दुनियाँमा काहीँ हुन्छ? केपी ओली को हुन् म चिन्दिनँ क्या, हाँस उठ्छ क्या। कस्तो कस्तो लेखेको होला यो भने नि, यो संविधान के लेखेको होला। एउटा मात्र तपाईँलाई उदाहरण दिन्छु, कति धारा धारा तपाईँले संविधानविदलाई सोध्नुहोस्। अर्थात् कुनै पनि उपायबाट प्रतिनिधि सभा गठन भएपछि प्रधानमन्त्री हुन सकेन कोही मान्छे भने चाहिँ त्यो प्रधानमन्त्रीले विघटन गर्न सक्ने अरे प्रतिनिधि सभा। पूर्ण आफूसित बहुमत कमान्ड गरेकोले चाहिँ यो प्रतिनिधि सभाले काम दिएन, त्यसकारण जनताबाट नयाँ प्रतिनिधि सभा गठन गराउनु पर्यो भन्दाखेरि चाहिँ नपाउने अरे। यस्तो एक त पाउँदा त अदालतमा विचारा दिन्छ पाउने र नपाउने भन्ने कुरा। तर यदि लेखेकै भन्यो भने यस्तो बहुलट्ठी कुरा लेख्ने हो, यसले त के भन्छ उल्लु, यस्तो बहुलट त्यस्तो प्रावधान राखेर लेखे। अनि यस्तो चाहिँ यो कहाँबाट, यो मैले त लेखेँ पनि, यो यशपाल घाइलाई सोध्नु होला केनिया अथवा युरोपतिर कहाँ भेट्नुहुन्छ उहाँलाई। यो उहाँले नै यस्तै लेख्या हो कि यो अनुवाद गर्दाखेरि अन्यथा भए हो भनेर सम्म ट्विट गर्थे। युद्ध, राजनीति र कूटनीति भनेको कहिल्यै पनि भावनामा बहकिएर चल्दैन। यसले नाफा र नोक्सान बाहेक तेस्रो शब्द बुझ्दैन। कामरेड झलनाथले भाषण गर्दै भन्नु हो समाजवाद उन्मुखतिर उहाँ लाग्नु भएन भनेर, एकदलीय जनवादतिर लाग्नुपर्ने। अब के भनेको त्यस्तो कुरा? समाजवाद के हो भनेर संसारका उद्योग टाटाले जान्दैन के हो समाजवाद भनेर? जुगरबर्गलाई यहाँका संविधानविद भन्दा उनीहरूलाई यहाँका वकिलले पढाउनु पर्छ समाजवाद के हो भनेर? जुगरबर्गलाई थाहा छैन समाजवाद के हो भनेर? तपाईँका मान्छे सबै काम गर्न गएका छन् साउदी अरेबिया र युएई। अनि तपाईँ इरानसित इरानले अमेरिकालाई ठोक्दै हुन्थ्यो, साउदी अरेबियालाई ठोक्दियो भनेर यहाँ ब्रुक ब्रुक उफ्रेर हुन्छ। यही हो अन्तर्ध्वंसी मानसिकता भनेको, बिगेस्ट डिसगाइज। यो त हुनै था, अलिकति अगाडि र अलिकति पछाडिको कुरा मात्रै हो, यो हुनु नै थियो। पहिलो कुरा के भने कम्युनिस्ट पार्टीको आन्तरिक परिस्थितिको कारणले पनि हुनु थियो, किन यति असमान मिश्रण थियो। त मैले असमान मिश्रण भन्ने नै बारम्बार भनेको थिएँ र दुईटै पक्षले मलाई त्यतिखेर केही जसले मलाई सोद्धाखेरि जात जाँदैन भन्ने ठान्थे राजनीतिमा। त्यो लेभलका नेताहरूले सोधे के हुन् एकीकरण गर्नका भन्दा अगाडि नगर्नुहोस् पनि भनिदिए मैले इमानका साथ दुई पक्षलाई। कुन छिमेककोलाई कुन हैसियतमा हामीहरूले कसरी सम्हाल्नु पर्ने हो, छिमेक भनेर छिमेक नीति नबनाइकन उत्तेजना र सैद्धान्तिक आडम्बरमा हामी नेपालको राजनीति गर्छौँ, संवैधानिक प्रणाली स्थापित गर्न खोज्छौँ र विदेश नीति स्थापित गर्न सक्छौँ भने हामी दुर्घटना नमरेर को दुर्घटना पर्यो दुर्घटना पर्छ। यो संविधानको प्रस्तावना र मूल भनिएका तीनटा विशेषताहरू धर्मनिरपेक्षता र सङ्घीयता दुईटा, र तेस्रो गणतन्त्रमा पनि आंशिक रूपले असहमत कम्युनिस्ट नेता कोही थियो नेपालभित्र भने त्यो केपी ओली नै हुनुहुन्थ्यो। हिमाल अनलाइन टिभी। नेपालको राजनीतिमा देखिएको पछिल्लो घटनाक्रम र अब यसले तय गर्ने गन्तव्यको विषयमा कुराकानी गर्नका लागि राजनीतिक विश्लेषक लेखक अरुण कुमार सुवेदी हुनुहुन्छ। सुवेदी सर, स्वागत छ यहाँलाई। धन्यवाद प्रदीपजी। पौष 5 गते नेपालको राजनीतिमा ठुलो भूकम्प आयो। यसपछि अब कतातिर जाला भन्ने विभिन्न खालका अनुमानहरू देखिएका छन्। यसको सङ्केत के हो? यो घटनाले यहाँले कसरी हेर्नुहुन्छ? त्यहाँभन्दा मैले लामो समयदेखि एउटा कुराको स्पेकुलेसन पनि गरिरहेका थिएँ र यो संविधान जबदेखि अस्तित्वमा आयो त्यस दिनदेखि अनवरत रूपमा मेरो अडान रहिआएको थियो कि यो संविधानले नेपालको राजनैतिक एक मुद्दालाई निराकरण गर्न सक्दैन। दुई, यो संविधानले व्यवस्था गरेको भारी भरकम प्रणाली र यसमा समाविष्ट जुन पहिचान निषेधित विशेषताहरू र राष्ट्रको जन्मको बारेमा अनभिज्ञ प्रस्तावना नै अनभिज्ञ रहेको संविधान यो चल्दा पनि चल्दैन, चल्नु पनि हुँदैन भनेर म भनिआएको व्यक्ति। अब पहिले संविधान लागू भएपछि संविधान सभा व्यवस्थापिका संसदबाटै प्रधानमन्त्री एकचोटि भइसक्नु भएका वर्तमान प्रधानमन्त्री केपी ओलीजी
त्यस पछाडि अब गत निर्वाचनमा यही संविधान अन्तर्गत भएको पहिलो निर्वाचनबाट पनि प्रधानमन्त्री हुनुभयो र 3 वर्ष यो संविधानको अभ्यास गरेपछि यो संविधानले मुलुकका समस्या समाधान पनि गर्न सक्दैन र मुलुकलाई उचित किसिमको गन्तव्यमा पनि पुर्याउँदैन, आर्थिक सांस्कृतिक राजनीतिक गन्तव्यमा पुर्याउँदैन भन्ने कुराको सम्भवतः एहसास भएर उहाँले यो अहिले वर्तमान संवैधानिक प्रणालीको विस्थापनको प्रक्रियालाई सुरु गर्नुभएको आभास मैले पाएको छु र यसलाई संवैधानिक प्रणाली विस्थापनको अर्ध घोषणाको रूपमा मैले लिएको छु यसलाई। र अब उपरान्त नेपालको वर्तमान संविधानलाई विस्थापन गर्ने प्रक्रिया सुरु भएको हुनाले यो संविधानमा भएका राष्ट्रको जन्म सम्बन्धी गौरवपूर्ण इतिहासलाई अपमान गर्ने, नेपालको सांस्कृतिक पहिचानलाई अस्वीकार गर्ने र त्यसैलाई प्रगतिशीलता र अग्रगमन भन्ठान्नेहरू अहिले अत्याधिक रूपमा चर्को रूपमा कराउन थालेको मैले देखिरहेको छु राजनीतिक वृत्तमा। र त्यसले पनि के देखिन्छ भने यो संविधान अब धरापमा पर्यो भन्ने कुरा चाहिँ प्रस्ट्याउँछ। वर्तमान संवैधानिक प्रणालीको विस्थापन प्रक्रियाको सुरुवातै हो। र किन पनि यसलाई म पुष्टि गर्न चाहन्छु भने यो संविधानको प्रस्तावना र मूल भनिएका 3टा विशेषताहरू, धर्मनिरपेक्षता र सङ्घीयता दुईटा, र तेस्रो गणतन्त्रमा पनि आंशिक रूपले असहमत कम्युनिस्ट नेता कोही थियो नेपालभित्र भने त्यो केपी ओली नै हुनुहुन्थ्यो। र बीचबीचमा प्रधानमन्त्री हुँदाखेरि पनि बोकाको टाउकोमा भैँसीको सिङ भयो भनेर सङ्घीयतालाई भन्नुभएकै हो। उहाँले धर्मनिरपेक्षताको बारेमा त्यति मुखरित हुनुभएको थिएन। अहिलेको संसद विघटन प्रतिनिधि सभा विघटन गरेपछि उहाँ जबरजस्त सांस्कृतिक राष्ट्रवादी कुराहरू पनि अगाडि लिएर आउन थाल्नु भएको छ। पहिले रणनैतिक रूपले लिएर आउनु भएको थियो, अब कति रणनैतिक र कति आत्मिक रूपले लिएर आउनु भएको छ, उपरान्त त प्रमाणित हुने नै छ। यो उहाँको कदम एक्कासी आएको कदम हो कि लामो प्रक्रियापछि अथवा गृह कार्यपछि आएको हो यो कदम? अब यसलाई बालकृष्णसम्मको शब्द सापडिदिन्छु म, नियमित आकस्मिकता। हामीलाई आकस्मिक जस्तो लाग्यो, तर उहाँले जुन 3 वर्षसम्म अभ्यास गर्दाखेरि जुन अनुभव सँगाल्दै हुनुहुन्थ्यो त्यो अनुभवको नियमितताको रूपमा पनि यो परिणाम आइपुग्यो। यो त हुनै था, अलिकति अगाडि र अलिकति पछाडिको कुरा मात्रै हो, यो हुनु नै थियो। पहिलो कुरा के भने कम्युनिस्ट पार्टीको आन्तरिक परिस्थितिको कारणले पनि हुनु थियो, किन यति असमान मिश्रण थियो। त मैले असमान मिश्रण भन्ने नै बारम्बार भनेको थिएँ र दुईटै पक्षले मलाई त्यतिखेर केही जसले मलाई सोद्धाखेरि जाँदैन भन्ठान्थे राजनीतिमा, त्यो लेभलका नेताहरूले सोधेकै हुन् एकीकरण गर्नका भन्दा अगाडि। नगर्नुहोस् पनि भन्दै आयो मैले इमानका साथ दुई पक्षलाई। यो असमान मिश्रण थियो। खास गरिकन नेकपा एमाले भनेको निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्ध बहुदलीय शासन प्रणालीको पक्षमा अवतरण गर्नुपर्छ कम्युनिस्ट भनेर उदार प्रजातान्त्रिक प्रणालीका लागि सङ्घर्ष गरेको त्यो भावभूमिबाट आएको पार्टी थियो। बहुदलीय संसदीय व्यवस्थाकै विरुद्ध सङ्घर्ष गरेर आएको भावभूमिबाट आएको पार्टी थियो माओवादी। त्यस कारणले गर्दाखेरि यो असमान मिश्रण थियो र यो अलग अलग भावभूमिबाट आएका पार्टीहरूको तपाईँहरू एकीकरण नगर्नुहोस्, यो दीर्घजीवन पनि यसले प्राप्त गर्दैन र दुईटै पक्ष आफू एकअर्कालाई नष्ट गर्ने स्थितिमा पनि छैनन् भनेपछि यसले एउटा दुर्घटना, राजनैतिक दुर्घटना निम्त्याउँछ त्यतिखेर पनि भनिदिएको। तर त्यो आन्तरिक कम्युनिस्ट पार्टीको आन्तरिक कारणै थियो, किनभने नेकपा एमाले यो संविधानप्रति पूर्ण सहमत भएर संविधान पास गरिराखेको अवस्था थिएन त्यतिखेर पनि। भनिसके त सङ्घीयता बाध्यताको उपज हो भनेर बारम्बार त्यो पक्षबाट भनेकै थियो।
काङ्ग्रेसमा त भला त डिबेट सुरुदेखि नै थिँदै थियो, तर अन्तर्राष्ट्रिय शक्तिहरूको र त्यो अन्तर्राष्ट्रिय शक्तिहरूको उपयोगमा राष्ट्रिय शक्तिहरू एउटा राष्ट्रिय राजनीतिक पार्टी, कथित नागरिक समाज भन्ने एउटा भेग शब्द छ, त्यहाँका मान्छेहरू र ती त मान्छेहरू नै भन्नु पर्यो होइन, अनि केही लिबरल बनाउँदाखेरि मिडियाहरूको जबरजस्त दबाबमा आएका प्रावधानहरू न हुन् यिनीहरू। एनजिओ आइएनजिओहरूका जबरजस्त दबाबमा आएका प्रावधानहरू छन्, त्यसका अन्तर्वस्तुहरू हेर्नु संविधानका। मैले त भनेकै छु यसको यस्तो दुनियाँमा काहीँ हुन्छ हाँस उठ्छ क्या, कस्तो कस्तो लेखेको होला यो भने नि यो संविधान के लेखेको होला। एउटा मात्र तपाईँलाई उदाहरण दिन्छु, कति धारा तपाईँले संविधानविदलाई सोध्नुहोस्। अर्थात् कुनै पनि उपायबाट प्रतिनिधि सभा गठन भएपछि प्रधानमन्त्री हुन सकेन कोही मान्छे भने चाहिँ त्यो प्रधानमन्त्रीले विघटन गर्न सक्ने अरे प्रतिनिधि सभा। पूर्ण आफूसित बहुमत कमान्ड गरेकोले चाहिँ यो प्रतिनिधि सभाले काम दिएन, त्यसकारण जनताबाट नयाँ प्रतिनिधि सभा गठन गराउनु पर्यो भन्दाखेरि चाहिँ नपाउने अरे। यस्तो एक त पाउँदा त अदालतमा विचारा दिन्छ पाउने र नपाउने भन्ने कुरा, तर यदि लेखेकै भन्यो भने यस्तो बहुलट्ठी कुरा लेख्ने हो, यसले त के भन्छ उल्लु, यस्तो बहुलट त्यस्तो प्रावधान राखेर लेखे। अनि यस्तो चाहिँ यो कहाँबाट, यो मैले त लेखेँ पनि, यो यशपाल घाईलाई सोध्नु होला केनिया अथवा युरोपतिर कहाँ भेट्नुहुन्छ उहाँलाई। यो उहाँले नै यस्तै लेख्या हो कि यो अनुवाद गर्दाखेरि अन्यथा भए हो भनेर सम्म ट्विट गर्थेँ मैले। यसका धेरै अन्तर्वस्तुहरू चाहिँ मैले त नामै तोकेर भनेको छु नि, केनियन जुरिस्ट यशपाल घाईले निर्धारण गरेका हुन् भनेर। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि धेरै खालका तर्कहरू, विशेष गरी संविधानविदहरूले यो एउटा त असंवैधानिक कदम र अर्को यो कदमका पछाडि विशेष गरी भारतीयहरूको विशेष मानिसहरू नेपालमा आए, त्यो एउटा लामो छलफल भयो, त्यो विषय त्यहाँ पुग्यो, त्यसपछि प्रधानमन्त्री ओलीले यो कदम चाल्नुभयो भन्ने उहाँहरूको तर्क। अर्को माधव प्रचण्ड समूहको तर्क, प्रधानमन्त्री ओली असंवैधानिक, अलोकतान्त्रिक र वास्तवमा भन्ने हो भने यो देशको अस्तित्व, स्थायित्व नै समाप्त पार्ने बाटोमा, त्यो बाटोतर्फ उन्मुख हुनुभयो प्रधानमन्त्री भन्ने उहाँहरूको आरोप। यसलाई दुईटा कुरा भावना, एउटा त संविधानविदहरूले त्यसो भन्नुभएको छ भने यो गैर राजनैतिक भयो भने प्रजातन्त्र चाहिँ संविधानमा मात्रै आबद्ध छैन। प्रजातन्त्र भनेको लामो अभ्यास, एउटा राजनीतिक अभ्यास र राजनीतिक दर्शनमा आधारित पद्धति हो। स्वयं यसको संसदीय प्रणालीको प्रणेता बेलायतमै संविधान छैन, कानुनहरूले मात्रै चलेको देश हो बेलायत, होइन, प्रेसिडेन्सले चलेको देश हो। यदि संसदीय प्रणालीको यो विश्वव्यापी मान्यताको विपरीत तपाईले धाराहरू संविधानमा संहिताबद्ध गर्नुभयो भने प्रजातान्त्रिक पद्धति विपरीतको संविधान अनुसार प्रजातान्त्रिक प्रणालीमा कामै हुन सक्दैन। त्यसकारण यो प्रजातान्त्रिक प्रणाली अन्तर्गत बहुमत कमान्ड गरेको प्राइम मिनिस्टरले डिसोल्युसन गर्यो। केपी ओली को हुन् म चिन्दिनँ क्या, मैले प्रणालीको कुरा गरेँ। त्यसकारण प्रजातान्त्रिक प्रणाली र संविधान मध्ये एउटा खराब छ भनेको त संविधान प्रजातान्त्रिक प्रणाली, संसदीय प्रजातान्त्रिक प्रणालीसित यो मतलब संगति राख्दैन भन्ने कुराको प्रमाणीकरण त्यो पनि हो। दुई, अब तेस्रो कुरा चाहिँ भारतले नै अराएर केपी ओलीले गर्नुभयो भन्ने कुरा आयो होइन। त्यो कुरो त उहाँले नै जान्नु होला, तर एउटा सत्य कुरा के हो भने यो संविधानको बारेमा मैले तीनटा विशेषता देखेँ यो संविधानलाई। एक, यो सांस्कृतिक अतिक्रमण मैत्री र नेपालको परम्परागत पहिचान समाप्त गर्ने दस्तावेज हो एक। दुई, यसले नेपालको सार्वभौमिक अखण्डतामाथि चुनौती दिने दस्तावेज हो। तीन, यो छिमेकद्रोही संविधान हो, यसले हाम्रा छिमेकीहरूसित राम्रो सम्बन्ध कहिल्यै राख्न दिँदैन यो संविधानले भनेर मैले तीनटा विशेषता लागू ड्राफ्ट भएको कालदेखि मैले भन्दै आएको हुँ।
त्यसै हाम्रो छिमेकीहरूको यसप्रति गम्भीर विमति थियो र यो संवैधानिक प्रणाली खारेज हुँदाखेरि छिमेकीहरूले कुनै पनि नेपालको आन्तरिक राजनीतिक शक्तिहरूले यो प्रणाली खारेज गर्नका लागि अगाडि बढेको आभास उनीहरूलाई भयो भने उनीहरूले स्वाभाविक रूपले सहयोग गरे होला। त्यसलाई म अन्यथा मान्दिनँ। त्यसो त यो अहिलेसम्म 7 सालको प्रणालीमा पनि सहयोग गरेकै हो होइन, 46 सालमा पनि गरेकै हो, 17 सालको प्रति प्रणालीमा पनि गरेकै हो। जुन 17 सालको प्रजातन्त्रको विरुद्धको कु भयो, बिपी कोइरालाको कुरो नेहरूसित नमिलेर महेन्द्रसित मिल्न गर न भए हो। त्यसो त अनि त्यसो तपाईँ 46 सालमा पनि आएकै हो। अहिले पनि छिमेकको प्रभाव भयो भने एउटा कुरा, हाम्रो जियो पोलिटिकल कन्डिसनले कुन छिमेककोलाई कुन हैसियतमा हामीहरूले कसरी सम्हाल्नु पर्ने हो छिमेक भनेर छिमेक नीति नबनाइकन उत्तेजना र सैद्धान्तिक आडम्बरमा हामी नेपालको राजनीति गर्छौँ, संवैधानिक प्रणाली स्थापित गर्न खोज्छौँ र विदेश नीति स्थापित गर्न सक्छौँ भने हामी दुर्घटना नमरेर को दुर्घटना पर्यो दुर्घटना पर्छ। यदि प्रधानमन्त्री ओलीले चालेको कदम राष्ट्रको हितमा छ, नेपालको संविधान 2072 नेपाल र नेपालीको हितमा छैन भनेर यहाँले भन्नुभयो र त्यो संविधान नेपाल र नेपाल उहाँलाई मैले फ्ल्याटली राष्ट्रको हितमा छ भने पनि छैन। यो चौबाटोमा उभिएको छ। चारवटा मेरो त आफ्नो ब्लगमा भनेको छु, चारवटा सम्भावनालाई समानान्तर रूपमा यसले स्थापित गरिदिएको छ। त राजनीतिक रूपले ती चारवटा सम्भावना मध्ये त्यो अनवरत अराजकतामा पनि हामीहरू जान सक्छौँ व्यवस्थापन गर्न सकेनौँ भने, जोखिमपूर्ण पनि छ भनेको छ। मैले आफ्नै ब्लगमा भनेकै छु। अर्को यहाँले यो संविधान छिमेकीको हितमा, उत्तर र दक्षिण विशेष गरी दुवैको हितमा छैन भनेर भन्नुभयो। त्यो सुरुमा त्यो हो, तर उत्तरको चाहिँ पछि के देखियो भने उनीहरूको जुन डिप्लोमेसी देखियो, खास गरिकन संविधान र प्रणालीमा निरपेक्ष रहने, सबभन्दा ठुलो शक्तिलाई आफ्नो पक्षमा पारेर आफ्नो चाख स्थापित गर्ने र त्यस क्रममा जब पछिल्लो अध्यायमा चाइनाको गतिविधि नेपालमाथि हाम्रा अरू मित्र राष्ट्र र अरू दात्री समूहका राष्ट्रहरूसँगको सम्बन्धमा नै असन्तुलन निर्माण गर्ने गरी यहाँ बढ्न थाल्यो र सुरु हुन थाल्यो। त्यस पछाडि पहिलेदेखि नै केपी ओलीलाई विस्थापन गर्ने, कम्युनिस्ट पार्टी एकीकृत राख्ने, संवैधानिक प्रणाली पनि यथावत राख्ने र कम्युनिस्ट पार्टीभित्रै वैकल्पिक नेता निर्माण गरेर चाइनाले आफू अनुसारले आफूले चाहेअनुसारको नेपालको आन्तरिक नीति र राजनीतिलाई नियन्त्रण गर्ने तर्फ चाइना अग्रसर भएपछि नै यति ठुलो निर्णयहरू हुन थाले हुन्। त्यो त म बारम्बार भनेको छु नि। र चाइनालाई के भने, हामीले सिन्जियाङ र तिब्बतको चाइनाको चाक प्रति नेपालमा जुनसुकै राजनीतिक आस्थाको सरकार आए पनि कहिले चुनौती दिएका छैनौँ हामीहरूले। निरन्तर राजाको शासन होस्, काङ्ग्रेसको शासन होस्, कम्युनिस्टको शासन होस्, त्यत्रो प्रत्याभूति हामीहरूले दिइराख्दाखेरि पनि नेपालको आन्तरिक राजनीतिलाई उसले अरू हाम्रा छिमेकी राष्ट्र र अरू मित्र राष्ट्रहरूसँगको सम्बन्ध नै असन्तुलित हुने गरी जब ऊ नेपालमा हाइपर एक्टिभ भएर लाग्यो, त्यसले एउटा दुर्घटना त निम्त्याउने अवस्था भइसकेको थियो। त्यो हाम्रो जियो पोलिटिक्स र इकोनोमिक जोग्राफीले पर्मिट गरेको कुरा थिएन। हो, अब कम्युनिस्टहरूलाई मनपर्छ केही कुराहरू, पृथ्वीनारायण शाहको साडी ढाल्न मनपर्छ, लेनिनको जयन्ती मनाउन मनपर्छ। ओलीको कदम त्यस्ता मान्छेहरू यसको विरुद्ध अब यो कुरामा आयो, राष्ट्रवादको आवरणमा ब्रुक उफ्रेको देखेको छु मैले बेसकन। भनेको चीन प्रधानमन्त्री ओलीको कदमलाई लिएर असन्तुष्ट छ भन्ने हो पछिल्लो उनको उपस्थिति। एकदम, त्यो त यो त प्रश्न छ नि। अस्तिको चिनीका टोली भन्नुहोस्, महामहिम वायाङछीको पछिल्ला भेटहरू प्रधानमन्त्रीसित किन भइरहेका छैनन् र अरू नेताहरूसित मात्रै किन भइरहेका छन्। नेपाली काङ्ग्रेसलाई त्यत्रो गाली गरेको ग्लोबल टाइम्सले अहिले त्यो टोली आएर हामीहरू चाहिँ त्यस्तो छैन, नेपाली काङ्ग्रेस बिपी कोइरालाले पनि हामीसित राम्रो सम्बन्ध राख्नु भएको थियो भनेर बिपी कोइरालाको गुणगान गाउन शेरबहादुरजी कहाँ किन पुग्नु पर्यो चाइनिजहरूले।
त सिधा कुरा छ नि, स्पष्ट। भारतीय मिडियाहरूले यो कदमलाई लिएर निकै खुसी व्यक्त गरेको, उनीहरूले के भनेका छन् भने चीनको हार र भारतको विजयको रूपमा पनि ल्याएको छ। होइन, के भने भारतीय मिडिया पनि कम सिचरो छैन र म भारतीय मिडियालाई हेरेर म त्यत्रो ओपिनियन बनाउँदिनँ, फ्याक्ट मात्र एक्सट्र्याक्ट गर्ने गर्छु। त्यो दुई भागमा विभाजित छ भारतीय मिडिया, द प्रिन्ट होइन, वेयर इन, हेरलाई हेर्नु भने एउटा स्थिति छ। अस्ति मात्रै पनि 3टा किसिमको ओपिनियनहरू आएको छ, खास गरिकन नेपालकै पूर्व राजदूतहरूबाट 3 किसिमको ओपिनियन आयो। एउटा श्याम शरणको ओपिनियन आयो, उनले प्रष्ट एउटा कुरालाई भनिदिए कि केपी ओलीजीको विकल्पमा स्वच्छ छविको मान्छे कम्युनिस्ट पार्टीभित्रै खोज्नका लागि चीन लागि परेको थियो भन्ने कुरा त त्यहाँ लेखिदिए उनले, होइन। एउटा मैले पनि अघि भने केपी ओलीलाई विस्थापन गर्न चाहन्थ्यो, प्रणाली र कम्युनिस्ट पार्टी यथावत राख्न चाहन्थ्यो चाइना भनेर, त्यो कुरो उनले पनि लेखेका छन् त्यहाँ। दोस्रो कुरो, मोदीलाई के वार्न गरेका छन् भने कुनै हालतमा पनि दक्षिणपन्थीहरूलाई भारतीय जनता पार्टी र वर्तमान सरकारले सहयोग गर्ने स्थिति आउनु हुँदैन, त्यो झन् घातक हुन्छ। र नेपालमा भारत विरोधी सेन्टिमेन्ट कसैले सबभन्दा बढी बढायो भने राजाहरूले नै बढायो र दक्षिणपन्थीहरूले बढाए भनेर त्यहाँ प्रष्ट लेखेका छन् श्याम शरणले। त मोदीलाई त्यसरी वार्निङ पनि दिएका छन्। एउटा त्यो अर्थ के हो भने वर्तमान प्रणालीलाई को एकजना भनौँ यसका आर्किटेक्ट मध्ये त श्याम शरण पनि हुन् नि, होइन। श्याम शरण हुन्। अब प्रणब मुखर्जीले त्यत्रो भन्नु नै भएको थियो, स्वर्गीय प्रणब मुखर्जीले अल जजिरा टेलिभिजनमा। अनि श्याम शरणको प्रणालीलाई यथावत राख्ने, कम्युनिस्ट पार्टीलाई प्रो चाइना हुन नदिने, फेरि पनि चाहिँ म त इन्डियाले मित्रवत रूपमा कम्युनिस्ट पार्टीसित सम्बन्ध विस्तार गर्नुपर्ने भन्ने स्थितिमा र संवैधानिक प्रणाली विस्थापन हुनु हुँदैन र दक्षिणपन्थीहरूलाई त्यहाँ कुनै प्रकारको भारतले चाहिँ म त कुनै प्रकारको सहयोग र साथ सहयोग गर्नु हुँदैन भन्ने कुरा उनले लिए। त्यो एउटा भयो। अर्को रञ्जित रेको झन्नै त्योभन्दा पनि अल्ट्रा छ। के छ भने भारत र चीन एक ठाउँ भएर नेपाल पोलिसी बनाउनुपर्छ भन्ने लाइनमा छ रञ्जित रेको। मनजीव सिंह पुरीको त्योभन्दा बिल्कुल विपरीत आएको छ। मनजीव सिंह पुरीले अब के भने केपी ओली, नेपाली कङ्ग्रेस र केपी ओलीको गन्तव्य विस्थापित राज संस्थाको पुनर्स्थापनासम्म पुग्नुपर्छ र पुग्न सक्छ भन्ने लाइनमा उनले चाहिँ लेखेका छन्। मतलब 3टा धार त्यहीँनिर स्थापित देखियो, होइन। अलिकति कसलाई भने होला किनभने विभिन्न खालको विश्लेषण त्यहाँ डेमोक्रेटिक कन्ट्री हो, धेरै किसिमका विश्लेषणहरू आउँछन्। हामीले राज्यको पोलिसी हेर्दा के हो भने अब अहिलेको बिजेपीको सरकार र त्यहाँको बिजेपीको पृष्ठपोषण भने त सङ्घ परिवार नभए त बिजेपी हुन्न थियो, सङ्घ परिवार। यो दुईटैको नेपालको संविधानप्रतिको गम्भीर असहमति छिपेको छैन, एक है। र यो संवैधानिक प्रणालीप्रति उनीहरू असहमत हुन्। त्यो असहमतिले नेपालको यो संवैधानिक प्रणाली विस्थापन गर। म त पहिलेदेखि मेरो त स्पष्ट अडान छ, संसारको एउटा सभ्यताको केन्द्र नेपाल हुनुपर्छ। सिधा कुरो हो। हामी सेकुलरिस्ट हुने होइन, हिन्दू बौद्ध सभ्यताको केन्द्र हो नेपाल। त्यो केन्द्रकै रूपमा हामीहरू विकसित हुनुपर्छ। जसरी इजरायल सानो देश भएर पनि एउटा सभ्यताको केन्द्र भएको हुनाले शक्तिशाली छ, भ्याटिकन जसरी शक्तिशाली छ, नेपाल पनि त्यसरी शक्तिशाली हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यो कुरो चाहिँ यो संविधान विस्थापन गरेर त्यही कुरोलाई नरेन्द्र मोदी र त्यहाँका धर्मगुरुहरू, सङ्घ परिवारहरूले पनि प्रतिष्ठाको विषय बनायो भने ए बाबा यो नेपाल जहिले त तपाईँ भारतसित चाहिँ हाम्रो सार्वभौम सत्ता खतरामा छ भनेर उफ्रिने, अनि नेपालको सार्वभौम सत्ता चाहिँ खतरामा नपर्नका लागि त्यहाँको 1 अरब हिन्दू, त्यहाँका धर्माधिकारीहरू, त्यहाँको सेना र त्यहाँको सबभन्दा ठुलो राजनैतिक शक्तिको सबभन्दा ठुलो आस्थाको केन्द्र र अलग राष्ट्रियता चाहिँ हाम्रो नेपाल चाहिँ अलग राष्ट्रको रूपमा हाम्रो आस्थाको केन्द्र हो भन्ने वातावरण निर्माण गर्न चाहिँ नचाहने फेरि
नेपालको सबभन्दा ठुलो सेफगार्ड के हो? भारतको सम्पूर्ण भारतीय हिन्दू जनताहरू नेपाल पक्षीय छन्। नेपाल अलग राष्ट्र हुनुपर्छ र हिन्दू राष्ट्र हुनुपर्छ भन्ने छन्। भारतका सम्पूर्ण धर्माधिकारीहरू त्यसको पक्षमा छन्। भारतको सेना त्यसको पक्षमा छ। बीजेपी त्यसको पक्षमा छ। सङ्घ परिवार त्यसको पक्षमा छ। यो यत्रो हाम्रो राष्ट्रियताको सेफगार्डलाई हामी चाहिँ मतलब यसलाई समाप्त पार्न चाहन्छौँ। अब यसमा नेपाली जनताको तवरबाट हेर्ने हो भने अधिकांश नेपाली जनताले प्रधानमन्त्री ओलीले जे गर्नुभयो एकदम ठिक गर्नुभयो भन्ने छ। अब अर्को त्यो सर्वे त मलाई थाहा छैन है, मैले एउटा चाहिँ पोलिटिकल एनालिस्टको रूपमा हेरेको हुँ होइन। तर के भने केपी ओलीसँग नेपाली जनताका धेरै असहमति र असन्तुष्टि होलान्, तर त्यसको अर्थ उहाँको प्रतिनायकहरू पपुलर चाहिँ पटक्कै छैनन्, झन् अनपपुलर छन्। अब अर्को तवरबाट यसलाई के हेरिएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले जुन कदम चाल्नुभयो त्यसको कदमको पछाडि इन्डो वेस्टको साथ छ र भारतले पटक्कै नरुचाएको भन्ने देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पटक पटक भारतबाट हटाउन खोजेको त्यो पछिल्लो समय उहाँले भन्नु पनि भएको थियो र अहिले आएर त देखियो श्याम शरणले एउटा चाहिँ विवादमा नपरेका स्वस्थ छवि भएका प्रधानमन्त्री खोज्नुपर्छ भन्ने। यसको अर्थ सङ्केत के हो? के छ भने तपाईँले इन्डो वेस्ट भन्नुभयो, मोदीको र पश्चिमको नेपाल पोलिसी पहिले फरक हो। तर कोभिडको सुरु भएपछि चीन र अमेरिकाको जुन एउटा संसार भर्टिकल पोलराइजेसनको अध्यायमा प्रवेश गर्यो, त्यो प्रवेश गरेपछि मोदी र अमेरिका पनि एक ठाउँ नबसिकन धर्न पाउने परिस्थिति निर्माण भयो र चाइनिज एग्रेसन जुन बोर्डरमा भयो। अब यसलाई कसैलाई सुन्दाखेरि रिस उठ्छ, मलाई खुब गाली गर्लान्। त किन भन्नुहुन्छ भने 62 भन्दा अगाडिको स्ट्याटस कोमा कि बस्नु पर्यो, एग्रेसन होइन भने त त्यो एग्रेसनै हो नि। 62 भन्दा अगाडिको बोर्डर त छैन चीन र भारतको बिचमा, त्यो त चीनभित्र घुसेको छ, अक्साई चीनदेखि धेरै ठाउँहरूमा। अनि त्यसको रिसिप्रोकेसन चाहिँ चीनले हिमालयन क्षेत्रमा दबाब दिएर भारतमाथि गर्यो, लद्दाखदेखि लिएर धेरै ठाउँहरूमा। यसरी यो भर्टिकल पोलराइजेसनको अध्यायमा नेपालमा जबरजस्त जुन चीनको उपस्थिति भयो र चीन परस्तता, नेपालको कम्युनिस्ट पार्टी नै चीन परस्त कम्युनिस्ट पार्टी हो र नेपाली जनता सबै चीन परस्त छन् भन्ने जबरजस्त क्याम्पेन जुन सुरु भयो र केही हदसम्म खरिद गरिएको क्याम्पेन पनि जुन सुरु भयो, त्यसले भारतले आफ्नो सेक्युरिटीको हिसाबले हेर्नु स्वाभाविक थियो र अमेरिकनहरू जसले यो देश जोगाइदिए सुरुमा, अमेरिकनहरू 2004 सालमा नआएको भए नेपालै जोगिँदैन थियो। कसैले गफ नलगाए हुन्छ। राष्ट्रसङ्घको नेपालको सदस्यता बन्न नदिने को? स्टालिन हो कि होइन? पछि आएर ख्रुश्चोभ हो कि होइन? अनि सबभन्दा ठुलो माओ सेतुङको समर्थक को? स्टालिन हो कि होइन? ख्रुश्चोभ हो कि होइन? अलिक पछि नै विवाद हो। त्यो अवस्थामा नेपाललाई राष्ट्रसङ्घको सदस्यताको प्रस्ताव कसले गरेको? समर्थन कसले गरेको? इन्डिया र बेलायतले हो कि होइन? अनि त्यसकारण उनीहरूको एउटा पकड, उनीहरूको इतिहासदेखिको लगानी त छ। मैले पोलिटिकल सांस्कृतिक अतिक्रमण अर्को पाटो छ। यो पछिल्लो अध्यायमा आएको खास गरिकन पश्चिम युरोपेलीहरू, म बेलायत र अमेरिकालाई पनि त्यत्रो दोष दिन्न, स्क्यान्डिनेभियनहरूको यहाँ प्रवेश पछाडि आएको यो चाहिँ मतलब विशृङ्खलता हो। यो त्यो अर्को पक्ष छ भने उनीहरूको एउटा त परिस्थिति छ। दोस्रो कुरा के हो भने नेपालमा भारत जहिले पनि डिफेन्सिभ हो, स्ट्राटेजिक पोइन्टबाट हेर्नुपर्छ। त्यो डिफेन्सिभ भएको हुनाले नेपालबाट आफू जहिले पनि डिफेन्सिभ हुनु नपरोस् र नेपालमा आफ्नो सेक्युरिटी कन्सर्न जहिले तहिले स्थापित होस् भन्ने इन्डिया त चाहन्छ। त्यो स्वाभाविक हो। भने यी दुईटै एक ठाउँ भएर आफ्नो संयुक्त पोलिसी बनाउनु अस्वाभाविकै होइन। अब हामीहरूले कुरा हो, हाम्रो स्ट्राटेजी के हो? हामी सन्तुलनको विदेश नीतिमा बस्न सक्दैनौँ। अब यो मूर्खतापूर्ण, आदर्श मूर्खता भन्छु यसलाई। यसले चल्दैन। हेर्नुहोस्, युद्ध, राजनीति र कूटनीति भनेको कहिल्यै पनि भावनामा बहकिएर चल्दैन। यसले नाफा र नोक्सान बाहेक
तेस्रो शब्द बुझ्दैन। त्यसैले हाम्रो नाफा र नोक्सान के हो? हाम्रो आर्थिक नाफा नोक्सान केमा छ? आपूर्ति प्रणाली हामीहरूको नाफा नोक्सान केमा छ? र इन्टरनेसनल डायस्पोराको इन्ट्रेस्टदेखि लिएर सम्पूर्ण अन्तर्राष्ट्रिय नेपाली समुदायको नाफा नोक्सान कुन ठाउँमा छ भनेर निर्णय गर्नुपर्छ। सिधा कुरो छ। तपाईँको डायस्पोरिक इन्ट्रेस्ट अमेरिकासित छ, तपाईँ चाइनासित लाग्न सक्नुहुन्छ अब यो भर्टिकल पोलराइजेसनमा। तपाईँको डायस्पोरिक इन्ट्रेस्ट छ अथवा इम्प्लोइमेन्ट वैदेशिक रोजगारको इन्ट्रेस्ट छ, श्रमको निर्यात गर्नुहुन्छ दक्षिण कोरियामा, उत्तर कोरिया चाहिँ किम जोङ उनसित भावनात्मक रूपमा सल्किएर हुन्छ। तपाईँका मान्छे सबै काम गर्न गएका छन् साउदी अरेबिया र युएई, अनि तपाईँ इरानसित इरानले अमेरिकालाई ठोक्दै हुन्थ्यो, साउदी अरेबियालाई ठोकिदियो भनेर यहाँ ब्रुक ब्रुक उफ्रेर हुन्छ। यही हो अन्तर्ध्वंसी मानसिकता भनेको। नेपालमा मार्क्सवादले दिएको स्याडिस्टिक र अन्तर्ध्वंसी मानसिकता र स्खलन बाहेक हामीले केही पनि पाएका छैनौँ। यही हो हाम्रो सबभन्दा ठुलो दुर्भाग्य, बिगेस्ट डिसगाइज। माधव प्रचण्ड अहिले जुन कित्तामा उभिएका छन्, नेपालको राजनीतिमा भनिन्छ सुनिन्छ त्यो व्यवहारिक पाटोमा पनि देखिन्छ एउटा न एउटा शक्तिको केन्द्र नसमाइकन चल्न सक्दैन भन्ने अवस्था छ। अहिले माधव र प्रचण्ड कुन समूहमा कुन कित्तामा उभिएका छन्, कता जान खोज्दैछन्? स्पष्ट कुरा के हो भने केपी ओलीजीलाई विस्थापन गरेर प्रचण्ड र माधव नेपाल उहाँहरू नभए पनि स्वच्छ छविको भनिएको अर्को कुनै मान्छे तेस्रो नेता लिएर आउनका लागि चिनियाहरूले प्रयत्न गरेका थिए। अब सधैँ उहाँहरूको इतिहास यसै किसिमको त होइन। उहाँहरू नोएडामा पालिएकै पात्र हो कमरेड प्रचण्ड पनि, होइन? तर अहिले आएर यो भर्टिकल पोलराइजेसनमा उहाँहरू जबरजस्त रूप नेपाल चीनको पक्षमा जानुपर्छ, चीनको पक्ष पोषण गर्नुपर्छ, भारतलाई डिफेन्सिभ गराउनुपर्छ र अमेरिकालाई आउट गर्नुपर्छ यहाँबाट भन्ने पक्षमा उहाँहरू लाग्नुभयो। सबैले बुझ्ने भाषा यही हो। नेपाली कङ्ग्रेस कहाँ उभिन्छ? नेपाली कङ्ग्रेसको त खैरातै सिधा कुरा। पहिले पनि बिपी कोइरालाकै देखि पालादेखि अमेरिकन लबीमा काङ्ग्रेस बढी उभिया हुनाले बारम्बार भारतेलीहरूको चोट खाएको हो नेपाली कङ्ग्रेसले। नेपालमा जति दुर्घटना भए अमेरिका र भारतको इन्ट्रेस्ट क्ल्यास गर्दा नै बढी दुर्घटना भएका हुन्। अब अहिले हामीलाई सुवर्ण अवसर हो। भारत र अमेरिकाको इन्ट्रेस्ट क्ल्यास छैन नेपालमा। यसलाई हामीहरूले आफ्नो राष्ट्रको समृद्धिको पक्षमा र राष्ट्रियताको पक्षमा उपयोग गर्नुपर्छ र नेपाली काङ्ग्रेस जस्तै अरू डेमोक्रेटिक फोर्सेसहरू पनि त्यही पक्षमा उभिन्छन् जस्तो मलाई लाग्छ। अमेरिका लगायत पश्चिमा मुलुकको नेपालप्रतिको अहिलेको रुचि र इन्ट्रेस्ट के हो खास? कतातिर? यो त पहिलेदेखिको इन्ट्रेस्ट हो। के छ भने चीनलाई कन्टेन गर्न भारतलाई आफ्नो पक्षमा नराखी नहुने डाइनामिक्सहरू अलिक समयमा परिवर्तन हुन्छन्। जतिखेर रुसलाई कन्टेन्ट गर्नु पर्यो र रुस र चीनको विवादहरू अगाडि लिएर आएपछि रुस र भारत एकातिर भए। हेर्नुहोस्, कम्युनिस्ट रुस, डेमोक्रेटिक भारत एकातिर, कम्युनिस्ट चीन, डेमोक्रेटिक अमेरिका एकातिर भए र पिङपोङ डिप्लोमेसीदेखि लिएर वान चाइना पोलिसी भनेको न नेपालीहरूको दिमागको उपज हो न त भारतेलीहरूले भने हुन्। त्यो भनेर हेनरी किसिन्जरको फर्मुला हो। त्यस पछाडि भिटोसहित जनवादी गणतन्त्र चीनलाई कसले हुलेको राष्ट्रसङ्घमा? हेनरी किसिन्जर र रिचर्ड निक्सनले हुलेको, होइन? त्यतिखेर रुसलाई कन्टेन्ट गर्नुपर्ने थियो। अब चाइनालाई कन्टेन्ट गर्नुपर्ने छ। चाइनालाई कन्टेन्ट गर्न भारतको साथ अपरिहार्य छ। भारतलाई आफ्नो पक्षमा लिएर आउन, धम्काउन अथवा फकाउन, चीनलाई थर्काउन, ती सबैका लागि नेपाल एउटा अत्यन्तै महत्त्वपूर्ण जियोपोलिटिकल अवस्थितिमा भएको राष्ट्र हो। त्यसैले त दोस्रो राजदूतावासै अमेरिकाको त्यसै खुल्या होइन नि नेपालमा 2004 सालमा। नेपालमा प्रजातन्त्र आउनुभन्दा अगाडि, भारत स्वतन्त्र हुनुभन्दा केही अगाडि, अगस्तमा भारत स्वतन्त्र भयो, जुलाईमा जस्तो लाग्छ, त्यस्तोभन्दा अगाडि नेपालमा अमेरिकाको राजदूतावास खुल्या छ। उनीहरूले घोषित रूपमै नेपाली ककपिट अफ एसिया भनेका छन्। भनेपछि यी दुईटा देशलाई केन्द्रमा राखेर बनाउने नीतिका लागि र यसको एक किसिमको यहाँबाट बसेर उनीहरूलाई वाच गर्नका लागि नेपाल अत्यन्तै महत्त्वपूर्ण स्टेसन हो। त्यसकारण पश्चिमको इन्ट्रेस्ट भनेको यही नै हो। त्यसैले उनीहरूले एउटा पहिले पनि त कुसन बफर जोन र बफर जोनको रूपमा यो क्षेत्र राखिएको। तिब्बत चाहिँ 3टा साम्राज्य बीचको बफर जोन थियो र यसलाई चाहिँ 5वटा माउन्टेन रेन्जरले को भेलीको रूपमा, दक्षिणमा हिमालय,
वेस्टमा हिन्दकुश र लद्दाख माउन्टेन रेन्ज, नर्थ वेस्टमा अल्ताई, नर्थमा टेङ्गुला अनि इस्टमा हेदुङदा के भने यी सबै माउन्टेन रेन्जले, इस्ट र नर्थको माउन्टेन रेन्जले चिनिया साम्राज्यसित छुट्याइदिएको थियो। नर्थ वेस्ट र वेस्टको केही हदले रसियन साम्राज्यसित छुट्याइदिएको थियो। अनि दक्षिण र नर्थ वेस्ट हिमालयनले के छुट्याएको थियो भने ब्रिटिस साम्राज्यसित छुट्याइदिएको थियो। त्यस्तो बफर जोन चाहिँ तिब्बत। आज त्यो बफर जोन छैन, साम्राज्यहरू छन्। ब्रिटिस साम्राज्यको उत्तराधिकार त भारतले लिएर आएको छ। तिनीहरूलाई पनि कुसनिङ गर्नका लागि त ब्रिटिसहरूले नसकेर होइन नि त सिक्किम, भुटान, नेपाल राखेको र अलिक अलग पोजिसनमा त्यसै राखेका थिएन नि त कश्मीरलाई पनि। त्यो चाहिँ के भने कुसनिङ गर्न, बफर जोनको कुसनिङ थियो। हेर्नुहोस् त आज त्यो सबै त्यो कुसनिङ भएका सबै ठाउँलाई नर्थ इस्टमा, भारतको नर्थ इस्टमा चाहिँ नेपाल नर्थ इस्ट फ्रन्टियर एरिया भनेर छुट्टै राख्यो। त्यसलाई अप्पर बर्मा र आसामबाट छुट्याएर राखेको थियो ब्रिटिसले। हेर्नुहोस् त्यहाँ राजाहरू थिएनन्, राज्य थिएन, त्यस कारण त्यसरी गरेर राखेको थियो। यो सबैलाई त फाइभ फिङ्गर थ्योरी त्यसै माओ सेतुङले भने होइन नि त। सम्पूर्ण साम्राज्यहरूको बफर जोनलाई चाइनाले कब्जा गर्यो, चिनिया साम्राज्यले। अब त चिनिया साम्राज्य चाहिँ फाइभ फिङ्गर थ्योरीमा अगाडि बढ्न उनीहरू बिस्तारै बिस्तारै चाहन्छन्। त्यो कुरो त घोषित नीतिमा छ। अनि त्यसलाई ब्लक गर्नका लागि नेपाललाई कुनै उपनिवेश बनाउने, नेपाललाई इन्टिग्रेसनमा लिएर जाने त अमेरिकाले त गर्दैन थियो त। यही कुरालाई एउटा चाहिँ दक्षिण एसियासम्म नआओस् चिनिया साम्राज्य भन्ने उनीहरूको इन्ट्रेस्ट पहिलेदेखिको। अब भारतीयले को पनि इन्ट्रेस्ट के हुने हो भने नेपालबाट चिनिया साम्राज्यको डिफेन्समा मैले डिफेन्सिभबाट नहुनु पर्यो र यो बफर जोनमै रहोस् भनेर उसको पनि इन्ट्रेस्ट हुने हो। त्यसमा जहिलेसम्म नेपालको फरेन पोलिसीमा इन्डियाको सेक्युरिटीलाई हामीहरूले एड्रेस गर्ने अवस्था आउँदैन, त्यसलाई प्रतिक्रियात्मक रूपमा जहिले तहिले हामीहरू बसिरहन्छौँ, तबसम्म नेपालमा एक किसिमको अस्थिरता र हस्तक्षेप दक्षिणबाट पनि भइरहन्छ र पश्चिमबाट पनि भइरहन्छ। हेर्नुहोस् यो रियालिटी हो। रियालिटीबाट भाग्न सकिँदैन के, सकिँदैन। रियालिटीलाई कसरी अवसरको रूपमा परिवर्तन गर्ने, अवसरको रूपमा त सबैले परिवर्तन गरे, किन भोटको अवसरको रूपमा परिवर्तन गरे, विकासको अवसरको रूपमा परिवर्तन गरेन। हाम्रो दुर्भाग्य त्यो हो। नेपालको राजनीतिमा वैदेशिक हस्तक्षेप अथवा उनीहरूको चासो, इन्ट्रेस्ट त छँदैछ। अब चासोको विषय भनेको प्रधानमन्त्री ओलीले देशलाई कतातिर जान्छन्, अबको प्रष्ट बाटो के हो? यो सबै स्पेकुलेसन हो होइन। अर्को कुरो उहाँले निर्धारण गर्नुभएको मार्गचित्रमै उहाँले पनि हिँडाउन कतिसम्म सक्षम हुनु होला, त्यो पनि ठेले प्रश्नको घेराभित्रको कुरा हो। म अघि चाहिँ जुन अहिलेको जो हस्तक्षेपको कुरा गर्नुभयो, हरेक ठुला शक्तिहरूले चाहिँ आफ्नो चाख यस्ता रणनीतिक ठाउँहरूमा स्थापित गर्न खोज्छ। यो ध्रुव सत्य कुरा हो। हामीहरूले र संसारमा सबै राज्यहरू विस्तारवादी नै हुन्छन्। हामीहरूले सबैभन्दा आदर्श मानेको राजाराम होइन। राजारामले 14 वर्ष वनवास गरेर अयोध्या फर्केर राज्याभिषेक गरेपछि सबभन्दा पहिले गरेको यज्ञ के हो? अश्वमेध यज्ञ होइन। अनि त जहाँ जहाँ घोडा घुम्छ त्यहाँ त्यहाँको जमिन आफू गर्ने र त्यहाँको राजालाई हराउनु पर्ने। त राजा रामले त राज्य विस्तार गरे भने संसारमा सबैले राज्य विस्तार गर्छन्। यो संसारको इतिहास हो। त्यो भ्रममा नरहौँ हामी, त्यो स्वाभाविक हो। र यस्ता रणनीतिक ठाउँमा त्यसरी अन्तर्राष्ट्रिय शक्तिहरू स्थापित हुन्छन्। तर त्यसलाई आफ्नो कक्षा कसरी प्रयोग गर्ने भन्ने चाहिँ हाम्रो बुद्धिमत्ता हो। म एउटा महेन्द्रसित धेरै कुरामा असहमत मान्छे हुँ। म बिपी कोइरालाले भारतसँगको सम्बन्ध विश्वसनीय बनाउन सक्नु भएन, उहाँ विस्थापित हुनुभयो। महेन्द्रले विश्वसनीय सम्बन्ध बनाउनु भयो। त त्यो भारतको चाखलाई उहाँले चाहिँ मतलब हेम्पर अथवा त्यसलाई प्रतिरोध नगर्दिएको कारणले ट्रेड अफ कहाँ भयो भन्दाखेरि महेन्द्र राजमार्ग उहाँले ल्याउनु भयो नि। 1027 किलोमिटर महेन्द्र राजमार्गमध्ये 807 किलोमिटर कसले बनाइदिए? भारतले बनाइदिए होइन, महेन्द्रले सुरु गरे होइन। त महेन्द्रले त भारतको चाखलाई हामीहरूले काहीँ सम्बोधन गर्नु पर्यो भने हामी त्यसलाई चाहिँ विकासमा कसरी तब्दिल गर्ने त? हाम्रो
राष्ट्रिय चाखमा भन्ने त महिला राजमार्ग छ त। अरू पनि त्यस्तै राष्ट्रिय चाखमा हामीले तब्दिल गर्नु पर्यो। उनीहरूको चाख छ, वी कान्ट स्टप इट। कसैले चाहिँ भन्दा कुनै मान्छेले चाहिँ त एउटा लाइब्रेरीमा बसेर किताब पढेर बेला बेलामा टेलिभिजन र अरू मिडियाहरूमा आएर 1-2 लाख मरिन्छ वार गर्नुपर्छ भने जस्तो छैन। म त एक त ब्लड सेडको पक्षपाती नै होइन, म छ हो, तर त्यसलाई राष्ट्रिय हितमा कसरी प्रयोग गर्ने आजको सबभन्दा यक्ष प्रश्न त्यो हो। हामीले त्यसमा चाहिँ लाग्नु पर्यो। ओलीको बाटोको कुरा गर्ने हो भने ओलीको बाटो त 4वटा भनेको छु। संसद विघटन गर्नुभयो, मध्यावधिको घोषणा गर्नुभयो। उहाँले पछिल्लो समय भन्दै आउनु भएको पनि लोकतन्त्र, गणतन्त्र अथवा संविधानमाथिको प्रहार होइन। यो सरकार त्यो चाहिँ उहाँले भन्नुपर्ने बाध्यता छ। तर अब के लाग्छ मलाई भने तर त्यो बाटो होइन उहाँको, त्यो बाटो नहुनु पर्ने हो। अर्को संसद र संसद मार्फत अर्को सरकार गठन गर्नका लागि मात्रै यति ठुलो परिघटना भएको छ भन्ने कुरा मलाई चाहिँ लाग्दैन। भनेपछि माधव प्रचण्ड समूहले लगाएको आरोप उहाँ लोकतन्त्रलाई धरापमा पार्दै, लोकतन्त्रलाई धरापमा त पर्दैन। हेर्नुहोस्, उहाँले दरबारलाई बुझाउँदै हुनुहुन्छ भन्ने उहाँको आरोप। एउटा चाहिँ प्रश्न हुँ, प्रेस स्वतन्त्रता, नागरिक स्वतन्त्रता, यस्ता सनातन प्रजातान्त्रिक विषयमा केही पनि तलमाथि हुँदैन। तर तपाईले यस्तो आफ्नो राष्ट्रको निर्माण प्रक्रियालाई नै नचिन्ने प्रस्तावना राख्ने संविधान विस्थापित भएर यी तपाईलाई चाहिए प्रेस स्वतन्त्रता, नागरिक स्वतन्त्रता होइन, त्यसलाई प्रत्याभूत गरेर अर्को जब संवैधानिक प्रणालीमा जान्छ भने के आपत्तिको विषय हो? हामीलाई त के भन्छ, प्रजातान्त्रिक अधिकारको कारणले यो समस्या होइन क्या। यसले स्थापित गरेको जुन राजनीतिक प्रणाली छ, पोलिटिकल स्ट्रक्चर छ, र यसले स्थापित गरेका शाश्वत मानवाधिकारभन्दा बाहिरका जुन विशेषताहरू छन् त्यो हो हामीहरूलाई आपत्तिको विषय। तपाईको आर्थिक अधिकारलाई कुण्ठित गर्ने कुरा समाजवाद उन्मुख भनेर प्रस्तावनामै हाल्नु भएको छ। कामरेड झलनाथले भाषण गर्दै भन्नुभयो समाजवाद उन्मुखतिर उहाँ लाग्नु भएन भनेर। एकदलीय जनवादतिर लाग्नुपर्ने अब के भनेको त्यस्तो कुरा? तर उहाँको त के, उहाँको कुरा त प्रश्न के भयो? झलनाथजीको कुरालाई मान्ने हो भने यत्रो प्रचण्ड बहुमत भएपछि अब संविधान परिवर्तन गरेर समाजवाद उन्मुख हुनु पर्यो, उत्तर कोरिया हुनु पर्यो अथवा चाइना हुनु पर्यो, भियतनाम हुनु पर्यो। त प्रश्न उहाँले त बोलिराख्नु भएको छ कामरेड प्रचण्ड र झलनाथजीले त्यो कुरा। त्यो कुरालाई तपाईहरुले स्वीकार गर्ने हो, प्रेसले त्यो कुरालाई स्वीकार गर्ने हो, उहाँहरुकै नागरिक समाजले स्वीकार गर्ने हो। राख्न खोजेको चाहिँ यत्रो जनयुद्ध क्रान्ति सङ्घर्ष गरेर ल्याएको गणतन्त्र लोकतन्त्र फालेको निरङ्कुशता, ओली त निरङ्कुशता पथमै लाग्नु फेरि निरङ्कुशता फर्काउन खोज्दै हुनुहुन्छ उहाँ भन्ने उहाँहरुको आरोप। उहाँहरुको आरोप मलाई के लाग्छ भने म त अब केपी ओलीले निरङ्कुशता लादेर लादिदैन है। त्यो नेपालको सेक्युरिटी फोर्सेसहरूले पनि त्यस कुरालाई स्वीकार गर्नु पर्यो। एउटा व्यक्तिले निरङ्कुशता लादेर लादिदैन। र अहिले पनि के छ भने तपाईको नागरिक अधिकार कुण्ठित भएको अवस्था होइन र प्रेस स्वतन्त्रता कुण्ठित भएको अवस्था त छैन अहिले पनि हैन। यो दुईटा कुरालाई भनौँ। अब गरिखाने अवस्था पहिलेदेखि नै कुण्ठित गरेर यो संविधानले नै कुण्ठित गरेर समाजवाद उन्मुख भनेको छ। तपाईको को चाहिँ आउँछ लगानी गर्न त्यस्तो देशमा? सुरुमै प्रस्तावनामै क्या समाजवाद के हो भनेर संसारका उद्योग टाटाले जान्दैन के हो समाजवाद भनेर। जुगरबर्गलाई यहाँका संविधानविद भन्नाउँदालाई यहाँका वकिलले पढाउनु पर्छ समाजवाद के हो भनेर? जुगरबर्गलाई थाहा छैन समाजवाद के हो भनेर? तपाईको संविधानको प्रस्तावनामा यस्तो कुरा राख्नुहुन्छ भने निश्चित रूपमा यसले आर्थिक स्वतन्त्रतालाई कुण्ठित गर्ने तर कुण्ठित नगरेको अवस्था अहिले हैन। नागरिक अधिकारहरू कहीँ पनि कुण्ठित भएको अवस्था चाहिँ होइन। र तर यसले के भने यत्रो ठुलो परिघटना केपी ओलीजीले अर्को संसद गठन गरेर अर्को सरकार मात्रै बनाउनका लागि गर्नुभएको रहेछ भने यो चाहिँ दुर्भाग्य हो। प्रणाली विस्थापन गरेर नेपाललाई अर्को कोर्समा लिएर जानका लागि गर्नुभएको रहेछ भने यो राम्रो पक्ष हो। तर त्यतिका लागि मात्रै गर्नुभएको रहेछ भने उहाँलाई चाहिँ एउटा प्रतिक्रियात्मक नेताको रूपमा म ग्रहण गर्छु। उपरान्त कोर्स नै परिवर्तनको बाटोमा हुनुहुन्छ उहाँ। हुनुहुन्न भने पनि हुनुपर्छ।
म त यसमा त एउटा मेरो ब्लगै आउँदैछ, पर्खो इन्तजार गर्नु होला। केपी अब यसको छिनोफानो कसरी हुन्छ त्यसो भए? यसको छिनोफानो अहिले नै त त्यत्रो क्लियर छैन होइन। अब अर्को संवैधानिक प्रणालीमा कस्तो प्रकारको सर्वसम्मति निर्धारण हुन्छ त्यसले नै यसलाई निर्धारण गर्छ। अहिलेसम्मको हाम्रो दुर्गतिको कारण के हो भने जहिले तहिले हामीहरू एउटा पोलिटिकल डाइलेमा, अकर्मणीयतामा थियौँ। प्रजातान्त्रिक पद्धति चाहिएको, त्यो प्रजातन्त्रले चाहिँ प्रजातन्त्रलाई निषेध गर्ने जनवादी केन्द्रीयताको सपना देख्नेलाई पनि समायोजन गर्नुपर्ने। प्रजातन्त्र र जनवादी केन्द्रीयताको सपना त एक ठाउँ समायोजितै हुन सक्दैन। तपाईँले प्रजातन्त्रलाई स्थिर राख्नुहुन्छ भने तपाईँले जनवादी केन्द्रीयताको सपनालाई पूर्णविराम लगाउन सक्नुपर्छ। अहिलेसम्म नेपालको पहिली एउटा अब पञ्चायतकाल र पञ्चायतकाल पछि पनि केही हदसम्म के हो भने राजा सोभेरियन मोनार्कीलाई प्रजातान्त्रिक प्रणालीमा समाहित गर्नुपर्ने। प्रजातान्त्रिक प्रणाली र सोभेरियन मोनार्की त अलग अलग विषय हुन् नि, एकअर्कालाई निषेध गर्ने विषय हुन्। पछि जनवादी केन्द्रीयतावादी कम्युनिस्ट र प्रजातन्त्रलाई समायोजन गर्नुपर्ने। शुद्ध प्रजातन्त्रवादीले त नेपालको प्रजातान्त्रिक प्रणाली कहिले चलाउनै पाएनन् कि, दुर्भाग्य यो पनि हो। प्रजातान्त्रिकवादी शक्तिहरूको मात्रै आर्थिक सामाजिक कार्यक्रमका आधारमा प्रतिस्पर्धा हुने गरी नेपालको प्रजातान्त्रिक प्रणाली स्टेबलै हुन पाएन। पहिले राजा सोभेरियन हुनुपर्ने, अब पछि अब जनवादी केन्द्रीयतावादी समाजवादीहरू आएका छन्। झलनाजीले त्यही भन्नुभएको छ, पुष्पकमलजीले त्यही भन्नुभएको छ, एउटा त जङ्गलमा त भनेर पसेकै छन्। अन्त्यमा अब यो अलिकति बाहिर आएका प्रतिक्रियाहरू र केही राजनीतिक विश्लेषक अथवा बुद्धिजीवीले गरेका विश्लेषणहरूको आधारमा के देखिन्छ भने नेपालमा गणतन्त्र आइसकेपछि यो एउटा स्थायित्वको बाटोमा जाँदै थियो। यो बिचमा जे घटनाक्रम भयो, प्रधानमन्त्री ओलीले चालेको कदम होस् अथवा माधव प्रचण्ड समूह सडकमा होस्, उनीहरूको एउटै उद्देश्य, उनीहरूको एउटै बाटो भनेको देशलाई अस्थिरतातर्फ लाने, सिक्किमीकरणको बाटोमा लाने, फिजीकरणको बाटोमा लाने भन्ने उहाँहरूको विश्लेषण छ। होइन, के छ भने अब यसको चुनाव आउन लागेको सङ्केत पनि हो। जति चुनाव आयो उति एन्टी इन्डियनिजमको ज्वरो नेपाली राजनीतिमा चढ्ने गर्छ। अब फिजीकरण कसरी हुन्छ त मलाई थाहा छैन। नागरिकता दिने यहीँका हाम्रा राष्ट्रवादी अधिकारीहरू नै छन्, उहाँकै पार्टीहरूका प्रतिनिधिले चाहिँ नगरिकन, सिफारिस नगरी नागरिकता आउँदैन भने कसरी फिजीकरण हुन्छ त मलाई थाहा छैन। अब सिक्किमीकरणको जुन कुरो आयो, सिक्किमीकरण चाहिँ होइन, कोरियाकरणको सम्भावना चाहिँ बढी देख्छु म। त्यो भयो भने हामीले बुद्धि पुर्याएनौँ भने र चाइनिजहरू यसरी नै एग्रेसिभ हुने भने उत्तरबाट चाइना पस्ने, दक्षिणबाट हिन्दुस्तान पस्ने, दुईटाले जहाँ जहाँ नियन्त्रण गर्न सक्छन् त्यहाँ त्यहाँ नियन्त्रण गर्ने त्यो स्थिति चाहिँ हुनसक्छ। वर्स्ट कन्डिसनमा सिक्किमीकरण चाहिँ को सम्भावना चाहिँ म अहिले देख्दिनँ। बरु त्यो चाहिँ कोरियाकरण, उत्तरबाट चिनियाहरू नछिरेको भए त कोरिया कम्युनिस्ट पनि हुँदैन थियो र विभाजित पनि हुँदैन थियो नि त। कोरिया विभाजन गराउनुमा त चाइनिजहरू नै छिरेपछि हो नि। नेपाली सेनाको थोरै कुराकानी जोडौँ। प्रधानमन्त्री ओलीले चालेको कदम, त्यसपछि सडकमा देखिएका माधव प्रचण्ड समूहको आन्दोलन र अर्को धार भनेको राज संस्थावादीहरू जो सडकमा आन्दोलनरत छन्, यी विषयहरूलाई नेपाली सेनाले कसरी हेरेको छ? त्यो त अब सेना भनेको बारे संवेदनशील विषय हो, त्यसरी बोल्न मिल्दैन होइन। र राज्य विघटन भयो र राज्य अन्तिममा असफल हुने स्थिति आयो भने अन्तिम आश्रय भने पनि सेना नै हो। र मलाई लाग्छ नेपालको सेना बौद्धिक रूपले, सामरिक रूपले बढ्दै प्रशिक्षित र व्यावसायिक छ, राष्ट्रको बोझ धान्न सक्छ भन्ने चाहिँ मैले अपेक्षा लिएको छु नेपाली सेनालाई। र यी सबै परिघटनाहरूको सूक्ष्म विश्लेषण गरेर नेपाली सेनाको नेतृत्व र नेपाली सेनाको व्यवस्थापन बसेकै छ भन्ने मलाई लाग्छ। हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समयको लागि। हस् ल, धन्यवाद। हिमाल अनलाइन टिभी।